जुनसुकै मुलुकमा विकास निर्माणको कुरा गर्नुपर्दा सर्वप्रथम सडक यातायातको कुरा अगाडि आउँछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभागको नीति अनुसार हरेक जिल्ला सदरमुकामसम्म सडक यातायातको पहुँच होस् भन्ने हेतुका साथ अगाडि बढेको छ। नेपालको केन्द्रबिन्दुमा रहेको मेडिकल हब स्मार्ट सिटीको रूपमा विकसित हुँदै गइरहेको पर्यटकीय नगरी चितवनमा सडक क्षेत्र पूर्वाधार निर्माणमा देशकै अग्रणी भूमिकामा विकसित हुँदै गइरहेको देखिन्छ। यो भरतपुर चितवन क्षेत्र नेपालको पूर्वी पश्चिम राजमार्गको केन्द्रबिन्दुको रूपमा रहेको र राजधानी काठमाडौँलाई जोड्ने ठूलो भूभाग तराई तथा अन्य क्षेत्रबाट प्रवेश गर्ने प्रवेशद्वारको रूपमा पनि लिन सकिन्छ। यसै सन्दर्भमा आज हामी सडक डिभिजन कार्यालय भरतपुर चितवनमा पुगेका छौँ। यस सडक डिभिजनले आफ्नो कार्यक्षेत्रभित्र पर्ने सडक मर्मत एवं विस्तार तथा पुलहरू निर्माण कार्य गर्दै आइरहेको सन्दर्भमा यस सडक डिभिजनका डिभिजन प्रमुख इन्जिनियर श्री रमेश प्रसाद पौडेल भन्नुहुन्छ, यस सडक डिभिजन भरतपुर अन्तर्गत मुख्य गरी चार पाँचवटा हामीसँग ठुला प्रोजेक्टहरू छन्। एउटा चाहिँ महेन्द्र राजमार्गको पुलचोकदेखि गन्द्रयाङ 6 किलोमिटर एक्सटेन्सनको प्रोग्राम छ, 6 लेनमा उस्तर उन्नति गर्ने। सो सडकको अहिलेसम्मको हार प्रगति 65% हाराहारी भएको छ। त्यसको म्याद चाहिँ आउँदो 80 मङ्सिर महिनासम्म रहेको छ। र सरसर्ती हेर्दा त्यो प्रोजेक्ट चाहिँ समयभित्रै सम्पन्न हुन सक्ने अवस्था हालको अवस्थामा देखिन्छ। र त्यसको चाहिँ बजेटको हिसाबले कुरा गर्नुहुन्छ भने करिब करिब 1,22 करोडको हाम्रो ठेक्का हो र अहिलेसम्म 58% जति चाहिँ वित्तीय प्रगति भएको छ, भौतिक प्रगति हाम्रो 65% जति भएको छ। यस भरतपुर सडक डिभिजन कार्यालय अन्तर्गत साना ठुला गरी 4-5 योजनाहरू रहेकोमा नेपालकै प्रमुख सडक महेन्द्र राजमार्गमा पर्ने बजार एरिया पुलचोकदेखि गन्द्रयाङसम्म जम्मा 6 किलोमिटर लम्बाइ रहेको यो सडक हालसम्म करिब 65% काम सम्पन्न भइसकेको छ। अर्को हाम्रो मुख्य सडकमा चाहिँ भरतपुरको बाइपास सडक हो, जस अन्तर्गत 2 ठेक्का रनिङ थिए, एउटा ठेक्का फाइनल भएको अवस्था छ र एउटा ठेक्का अहिले चालु अवस्थामा छ र असारको अन्तिमसम्म हामी सक्ने लक्ष्यमा छौँ। अहिले पिचको काम भइरहेको अवस्था छ। पहिला लगाइएको ठेक्काको चाहिँ करिब करिब 12 करोड जतिको ठेक्का थियो, त्यो सम्पन्न भइसकेको छ र पछिल्लो ठेक्का चाहिँ 29 करोडको ठेक्का हो, त्यो पनि असारभित्र हामी सम्पन्न गर्ने अवस्थामा छौँ।
र अर्को डिभिजनको एउटा अलिक क्रोनिक भनौँ अथवा अलिकति टेक्निकल्ली च्यालेन्ज काम भनेको त्रिशुल नदी ठिमुरा भन्ने ठाउँमा एउटा पुल निर्माण गर्नुपर्ने थियो। त्यसको पनि करिब करिब अब रिक्सभन्दा बाहिरी जोनमा हामी पुगेका छौँ र त्यसको स्टिल ट्रसको काम सम्पन्न भएको छ। अब त्यसमा डेक ढलान गरेर यही असारभित्रै सम्पन्न गर्ने र गाडी सञ्चालन गर्ने हामीले लक्ष्य ल्याएका छौँ। त्यसमा पनि त्यही दिशातर्फ काम अगाडि बढिरहेको छ। डिभिजनले सम्पन्न गर्ने अवस्थामा रहेको अर्को एउटा महत्त्वपूर्ण काम भनेको त्रिशुली नदी ठिमुरा भन्ने ठाउँमा पुल निर्माणको कार्य देख्न सकिन्छ। यो पुल सम्पन्न भई सवारी सञ्चालनमा आए पश्चात त्रिशुली पारीका धेरै बस्तीहरू लाभान्वित हुने देखिन्छन्। धार्मिक स्थल देवघाटमा दर्शन गर्न आउने भक्तजनहरूलाई पनि यो पुलले ठूलो योगदान दिने देखिन्छ। अर्को हाम्रो अब मर्मतको काम महेन्द्र राजमार्गको हाम्रो टाढी एरिया पूर्वचितवनको एरियामा चाहिँ हामीले करिब करिब 10 किलोमिटर जति अस्फाल्ट कन्क्रिटको काम गऱ्यौँ र त्यो सम्पन्न पनि भइसकेको छ र अहिले पहिलाभन्दा अहिले चाहिँ अलिकति राइडिङमा चाहिँ बेटर क्वालिटी देखिन्छ। त्यसै गरी यस डिभिजनले नियमित मर्मत सम्भारको कार्य गर्दै आइरहेकोमा हाल पूर्वी एरिया टाढी क्षेत्रदेखि अस्फाल कङ्क्रिटको कार्य सम्पन्न गरिसकेको अवस्था छ। अरू अब हाम्रो मेजर अर्को एउटा प्रोजेक्ट भनेको भरतपुर चक्रपथ भन्ने छ। हुन त अब त्यहाँ विभिन्न 4-5 एजेन्सीले हामी काम गरिरहेछौँ। त्योमध्ये 7 किलोमिटर जति हामीले पिच गर्नुपर्ने हो। त्यसको पनि बेसको काम लगभग सम्पन्न भएको छ। अब केही दिनमा त्यो पनि कालो पत्रै हुन्छ। अब त्यो पैसाको हिसाबले भन्दा पनि स्ट्राटेजिक हिसाबले अलिकति भरतपुर महानगरपालिकालाई चाहिँ त्यो सडकले धेरै सर्भिस दिने भएको कारणले मैले इम्पोर्टेन्ट भने पैसा त अब त्यसमा 7-8 करोडको ठेका हो, 2 ठेका गरेर। समग्र रूपमा भन्नुपर्दा यस डिभिजनले भरतपुर चक्रपथ विस्तारको कार्य त्यसै गरी 14-15 पुलको निर्माण कार्य गर्दै आइरहेको छ। जसमध्ये 3 पुलहरू यसै वर्ष सम्पन्न हुने अवस्थामा रहेका छन्। अब हामीसँग रनिङ कन्ट्र्याक्टमा चाहिँ 14-15 पुलहरू छन् जुन कन्स्ट्रक्सन भइरहेका। त्यसमा चाहिँ 3 हामीले सम्पन्न गरेका छौँ। अर्को 3 सम्पन्न हुने चरणमा छन् यो वर्षमा र अन्य पुलहरू आगामी वर्षमा पनि काम हुने र आगामी वर्ष धेरै पुलहरू सम्पन्न हुने चितवन र नवलपरासी जिल्लाका पुलहरू मेजर छन्। र अर्को हाम्रो निर्वाचन क्षेत्र भनेर प्रत्येक निर्वाचन क्षेत्रमा एउटा सडकलाई चाहिँ मान्यज्यूहरूको सिफारिसमा निर्माण गर्ने भनेर चाहिँ गत वर्ष 5 ठेका लगाएको हो र त्यसमा चाहिँ यो वर्षको बजेट विनियोजनको पैसा सकिसकेका छ र थप काम पनि भइरहेकोले यो वर्षको अन्तिमसम्ममा चाहिँ त्यसमा पनि उल्लेखनीय प्रगति देखिन सकिन्छ। त्यसै गरी निर्वाचन क्षेत्र अन्तर्गतका सडक निर्माण गर्दै आइरहेको छ। लोथरदेखि भरतपुरसम्मको बाटो र नारायणघाटदेखि मुङलिनसम्मको सडक खाल्टाखुल्टी रहित हुने डिभिजन प्रमुखले जानकारी गराउनुभयो। र मर्मतका ठेकाहरू हाम्रो विशेष गरी लोथरदेखि भरतपुरसम्म र मुङलिनदेखि नारायणघाटसम्म त्यसमा हामीले मर्मतको ठेकाहरू सञ्चालन गरेर सम्पन्न पनि भइसकेका छन्। केही ठाउँमा अझै पनि गर्नुपर्ने देखिन्छ र त्यहाँ पनि हामीले ठेका लगाइसकेका छौँ, ठेकाले काम गर्दैछ। सायद असारसम्म हामीले हेर्ने सेक्सनमा चाहिँ कहीँ पनि त्यस्तो खाल्टाखुल्टी पटोलहरू नदेखिने त्यो अवस्थामा हामी पुर्याउन सक्छौँ। र अर्को अब
आगामी वर्षको बजेट हेर्दाखेरि चाहिँ भर्खर बजेट भाषण भएको छ र हामीले पाएको सिलिङ अनुसार पुरानो दायित्वको कामलाई पनि सम्पन्न गर्न नसकिने हो कि भने जस्तो बजेट सिलिङ देखिन्छ। अब यसमा चाहिँ अब सडक विभागमा अब मैले रिपोर्टिङ गर्ने मेरो प्रोसेसले त छँदैछ। सरस्वती हेर्दा डिभिजनको गत सालभन्दा यो साल अलिकति राम्रो प्रगति भएको देखिन्छ। निर्माण कार्यको गति हेर्दा समय अवधिभित्रै कार्य सम्पन्न हुने देखिन्छ। यस सडकको बारेमा प्रश्न पार्दै डिभिजन प्रमुख भन्नुहुन्छ, अब हाम्रो सिक्स लेन भनेर जुन पुल्चोकदेखि गुणराङसम्मको सडक, त्यसमा विशेष गरी हाम्रो कामहरू चाहिँ बिचको चार लेन चाहिँ एक्सप्रेस लेन र जुन चाहिँ हाम्रो करिब छ लेन मध्ये चार किलोमिटरको दुई लेयर डिभिजन गर्ने काम सम्पन्न भएको छ र बिचमा मिडियन बनाउने काम पनि हाम्रो करिब करिब चार किलोमिटर सम्पन्न भएको छ र सर्भिस लेन भनेर बिचको सेन्टरको चार लेन एक्सप्रेस वे बाहेक बजारको अरू लोकल रोडहरू के अरे भेहिकलहरूलाई हिँड्नलाई चाहिँ छेउछेउमा दुईवटा सर्भिस लेन पनि हामीले बनाएका छौँ, जुन चाहिँ 5.5 मिटर चौडाइको छ र नाली हामीले दुईतर्फै नाली नै बनाइसकेका छौँ। अब करिब करिब 40 मिटर 50 मिटरका सानसाना सेक्सनहरू मात्रै बाँकी छ र बजार क्षेत्रमा हामीले मेन एक्सप्रेस लेन भनौँ चार लेन त्यो चाहिँ दोस्रो लेयरको डिभिएम सम्पन्न गरेका छौँ र अब चाहिँ हामी डिभिएम सम्पन्न भएको सेक्सनहरूमा अस्फाल्टको काम अब निकट भविष्यमै सुरु गर्दैछौँ र जुन कर्ब स्टोनहरू क्रस ड्रेनेज कलभर्टहरू यस्ता कामहरू पनि भइरहेका छन् जुन चाहिँ असारभन्दा अगाडि नै हामीले क्रस ड्रेनेज ड्रेन र पिचको काम चाहिँ दुई लेयर डिभिएम गर्ने काम चाहिँ सबै सेक्सनमा सकिने भन्ने हिसाबले हामी लागिरहेका छौँ र केही अस्फाल्टको काम र फुटपाथको काम केही बाँकी रहन्छ त्यो चाहिँ मङ्सिरसम्ममा हामीले सक्ने लक्ष्य लिएका छौँ। र ओभरअलमा केही केही ठेक्का बाहेक अरू ठेक्काहरूमा डिभिजन प्रमुखको हैसियतले म सन्तुष्ट नै छु। आफ्नो कार्यक्षेत्रभित्रका कामहरू गुणस्तरीय रूपमा सम्पन्न भई कार्य सम्पन्न हुन् हाम्रो पनि यही शुभकामना छ। एक्सन मिडिया परिवार, सडक सबैको साझा सम्पत्ति हो, सडक निर्माणमा सहयोग गरौँ। सडक विभाग। हतार न गरौँ हजुर, हतार न गरौँ, ट्राफिक नियम पालन गरौँ, हतार न गरौँ, हतार न गरौँ हजुर, हतार न गरौँ, ट्राफिक नियम पालन गरौँ, हतार न गरौँ, द्रुत गतिले हजुर हुन्छ है क्षति, द्रुत गतिले हजुर हुन्छ है क्षति, अकरम झन्झाल होला दुर्गति, हतार नगरौँ हजुर, हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ, हतार नगरौँ। बाटो हाम्रो हो, नियम हाम्रै लागि हो, सडक सधैँ जोगाई राख्नु हाम्रै लागि हो, बाटो हाम्रो हो, नियम हाम्रै लागि हो, सडक सधैँ जोगाई राख्नु हाम्रै लागि हो,
सार्वजनिक सम्पत्ति को रक्षा गर्नु पर्छ, सार्वजनिक सम्पत्ति को रक्षा गर्नु पर्छ। हजुर हामी सबैलाई ट्राफिक नियमकै भर छ, ट्राफिक नियमकै भर छ, ट्राफिक नियमकै भर छ। हतार नगरौ हजुर हतार नगरौ, ट्राफिक नियम पालन गरौ हतार नगरौ, हतार नगरौ हजुर हतार नगरौ, ट्राफिक नियम पालन गरौ हतार नगरौ। सडक प्रयोगकर्ताले सधैँ नियम मानौ, यात्रा गर्दा सधैँ हामी महिलालाई सम्मान गरौ। सडक प्रयोगकर्ताले सधैँ नियम मानौ, यात्रा गर्दा सधैँ हामी महिलालाई सम्मान गरौ। बालक वृद्ध असहायलाई स्थान दिने गरौँ, बालक वृद्ध असहायलाई स्थान दिने गरौँ। चालक यात्रु सबैलाई ट्राफिक नियमकै भर छ, ट्राफिक नियमकै भर छ, ट्राफिक नियमकै भर छ। हतार नगरौँ हजुर हतार नगरौँ, ट्राफिक नियम ट्राफिक नियम ट्राफिक नियम पालन गरौँ हतार नगरौँ, हतार नगरौँ हजुर हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ हतार नगरौँ, हतार नगरौँ हजुर हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ हतार नगरौँ। द्रुत गतिले हजुर हुन्छ है क्षति, द्रुत गतिले हजुर हुन्छ है क्षति, अकालमै जन्जाला होला दुर्गति। हतार नगरौँ हजुर हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ हतार नगरौँ, हतार नगरौँ हजुर हतार नगरौँ, ट्राफिक नियम पालन गरौँ हतार।